प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 1 गते शनिबारको दैनिक राशिफल। ओम निलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्। स्वस्थानी पर्व चलिरहेको छ, श्री स्वस्थानी माताको कृपा रहोस् र भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थित्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल फाल्गुन महिनाको 1 गते शनिबार, तदनुसार ईसवीय सन् 2021 फेब्रुअरी महिनाको 13 तारिक, प्रमादिनामा संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष शिला अथवा द्वितीय तिथि आज मध्य रात्रिको 12:42, त्यस पछाडि तृतीया। सतविशा नक्षत्र आज अपराह्नको 3:14, त्यस पछाडि पूर्व भाद्रपदा। शिवयोग आज मध्यरात्रिपछि भोलि बिहानको 1:51, त्यस पछाडि सिद्धयोग। बालवकरण आज मध्याह्नको 12:23, त्यस पछाडि कौलवकरण। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वासुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:45, सूर्यास्त बेलुकाको 5:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज फाल्गुन सङ्क्रान्ति रहेको छ, चन्द्रोदय त्रिपुष्कर रहेको छ अपराह्नको 3:14 मध्यरात्रिको 12:42। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 9:32 बिहानको 10:56 काल पूर्व दिशामा, यमघण्टा अपराह्नको 1:43 अपराह्नको 3:06 कालबेला, बिहानको 6:45 बिहानको 8:08 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि जल अथवा दाल खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:08 बिहानको 9:32, अभिजित मुहूर्त पूर्वाह्नको 11:57 मध्याह्नको 12:41 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार पश्चिम दिशातिर फर्किएर कार्यको थालनी गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ, अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथ दिन नभुल्नुहोला। आज कुम्भ राशिमा चन्द्रमा, साथमा सूर्य पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 12 भावमा मकर राशिमा बुध, शनि, बृहस्पति र शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि। तपाईँहरूको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज आत्मविश्वास र पराक्रम बढ्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। आज मन फुरुङ्ग रहन सक्छ, शरीर चङ्गा रहन सक्ने दिन रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि नकारात्मक छैन। आज शत्रुमाथि विजय प्राप्त गर्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। अरूले केही केही आफ्नो कार्यक्षेत्र बिगार्ने प्रयास गरे तापनि आफूले आत्तिनु चाहिँ हुँदैन। कल कारखाना र बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन पनि विचार गर्दा केही न केही राम्रो मान्न सकिन्छ। आज केही आम्दानीलाई बढाउन सक्ने दिन हो, तर आज पनि खर्च वर्षमा चाहिँ केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूले दैनिक उपभोग्य चिजवस्तु आदिको किनमेलमा ज्यादा खर्च बढ्न सक्ने सम्भावना पनि रहनेछ आजको दिनमा। अनि सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने आजको समय राम्रो मान्न सकिन्छ। आफू प्रशंसित हुन सक्ने सम्भावना रहनेछ। धार्मिक प्रयोजनका लागि आफूले कुनै पनि काममा अगाडि बढ्न सक्ने सम्भावना रहने
हुनेछ। विशेषतः कुनै सभा समारोह आदिमा शरीक हुँदै हुनुहुन्छ भने आज अलिकति ज्यादा सोच विचार पुर्याउनु पर्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। नोकरी गर्ने आदिका लागि आजको समय राम्रो मान्न सकिन्छ। प्राइभेट सेक्टरमा अगाडि बढ्दै हुनुहुन्छ चाहे सरकारी पद ओहदामा तपाईँहरू रहेर काम गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा केही न केही सन्तुष्टि मिल्न सक्ने सम्भावना रहनेछ। अनि लाभदायक छोटा मोटा यात्राहरूमा आफू निस्कन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईँहरूलाई कसैले उत्साह जगाउन सक्ने सम्भावना पनि रहनेछ। पानी अथवा खनिज पदार्थ आदिको व्यवसायबाट तपाईँहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूले चाहिँ सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अझ आफ्नो शरीरमा चाहिँ केही तागत थपिन सक्ने सम्भावना रहनेछ। अनि सकारात्मक काममा सकारात्मक सोच विचारले अगाडि बढ्न सकिन्छ। घर गृहस्थमा रहने व्यक्तिहरूका लागि घरायसी काममा व्यस्त रहनुपर्ने दिन आजको दिन पनि हो। तर तपाईँहरूले घरका कामधन्दा आदिबाट चाहिँ केही लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा खेलकुद अथवा तपाईँहरू चाहिँ कुनै पनि सञ्चार क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्र भने तपाईँहरूका लागि आजको दिन पनि केही न केही राम्रो मान्न सकिन्छ। अनि विद्यार्थीवर्ग आदिले पनि पठन पाठन आदिबाट राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका बिचमा पनि कुराहरू मिल्न सक्ने दिन हो आजको दिनमा। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। चौरस वृष राशि। वृष राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईँहरूका टाढिएका मित्रहरू नजिक हुन सक्ने दिन तपाईँहरूका लागि रहेको छ। अथवा साथीभाइ इष्टमित्र आदिसँग आफूले राम रमाइलोमा समयहरू व्यतीत गर्न सक्ने सम्भावना पनि रहनेछ। आज समाज सेवामा अगाडि बढ्ने व्यक्तिहरूका लागि नेतृत्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूसँग भएको ज्ञानलाई परिचालन गर्न सकिन्छ। आफूसँग भएको क्षमताको आफूले प्रयोग गर्न सकिन्छ भन्ने खालको दिन हो। कुनै पनि व्यक्तिहरूले आफ्ना कामहरूमा चाहिँ केही न केही सहयोग गरे तापनि उनीहरूले पनि फाइदा लिने प्रयास चाहिँ गर्नेछन्। तपाईँहरूले आज साझेदारी रूपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत भएर अगाडि बढेको राम्रो पनि हुन्छ। आज आफ्नो क्षेत्रलाई तपाईँहरूले विशेष मजबुत बनाउने प्रयत्न गरेको राम्रो हुनेछ। आज नोकरी आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ र परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूले पनि मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको दिन पनि हो। अन्य ग्रहको प्रभाव पनि सामान्य सकारात्मक हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्थाले गर्दा आज पितासँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। पिताका स्वास्थ्यमा केही समस्याहरू छन् भने त्यसमा पनि केही न केही कमी भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। अग्रज व्यक्तिहरूबाट आफूले आशीर्वाद प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भने आजको दिनमा तपाईँहरूले खाद्यान्न आदिका केही परिकार आदिमा चाहिँ रमाउन सक्ने सम्भावना अथवा आफूले खाने दैनिक खानपान आदिलाई सुधार गर्न सक्ने सम्भावना रहनेछ। अनि खास गरी आज जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि केही फाइदा मिल्न सक्ने सम्भावना पनि रहन्छ। तर आफूले हेलचेक्नै तरिकाले अगाडि पनि बढ्नु चाहिँ हुँदैन। आज तपाईँहरूले विशेषतः कुनै न कुनै कार्यहरूमा अगाडि बढ्दै गर्दा नजिकका मित्रहरूको पनि साथ लिएको चाहिँ राम्रो हुनेछ। अनि आज तपाईँहरूले चाहिँ आफ्नो व्यावसायिक क्षेत्रलाई सुदृढ बनाउनका लागि केही कदमहरू चाल्न सक्नुहुनेछ। खासै कार्यक्षेत्रमा फेरबदल हुन्छ भन्न सकिँदैन। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिक प्रभाव तपाईँहरूमा पर्न सक्ने दिन पनि रहेको छ र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो दिन मान्न सकिन्छ।
आजको दिनमा तपाईहरुले चाहिँ आफन्त आदिका कुनै पनि कामहरुमा खट्नुपर्ने अवस्थाहरु पनि आउन सक्छ। कुनै पनि प्रतिस्पर्धाबाट आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज प्रेमी प्रेमिका आदिका लागि पनि सामान्य राम्रो समय मान्न सकिन्छ। आज तपाईहरुले कृषि क्षेत्रमा खट्दै गर्दाखेरि अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। सेतो रङको ज्यादा प्रयोग गरे तपाईहरुलाई विशेष राम्रो हुन्छ। अलिकति बेलुकाको समयमा घर परिवारका सदस्यहरुसँगको सम्बन्धलाई सुधार गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता भगवती देवी। कार्य सिद्धि मंत्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 55% रहनेछ। जेमिनी मिथुन राशि। मिथुन राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने दिन रहेको छ र आफू अलिकति ज्यादा लगनशील बन्न सक्ने दिन पनि हो। त्यसैले राम्रो नतिजाहरू हात लगाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज तपाईहरुको मन दर्शनप्रति केन्द्रित हुन सक्ने, आकर्षित हुन सक्ने सम्भावना पनि रहनेछ। अध्यात्मतर्फ तपाईहरु ढल्कन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि देखिन्छ। अन्य ग्रहको प्रभाव सामान्य राम्रो मान्न सकिन्छ। आज घरिघरि तपाईहरुमा चाहिँ विचारहरू परिवर्तन हुन सक्ने सम्भावना पनि रहनेछ। काम गर्दै जाँदा कामलाई परिवर्तन गर्ने सोच आजको दिनमा पनि आउन सक्ला। परोपकारी विचार तपाईहरुमा आउन सक्ने दिन पनि रहनेछ। आज धार्मिक काममा सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्रदान गर्न सक्ने सम्भावना रहनेछ। आज प्रेमी प्रेमिका आदिका लागि सामान्य राम्रो दिन भए पनि तपाईहरुले अलिकति बेलुकाको समयमा बाणीमा केही कन्ट्रोल गर्नै पर्छ भन्ने खालको दिन देखिएको छ। अनि आज अग्रज मान्यजन आदिको स्वास्थ्यमा आफूले ज्यादा हेलचक्राई गर्नु हुँदैन। खानपानलाई केही सुधार गरेर अगाडि बढ्नुपर्छ। उहाँहरूबाट आशीर्वाद लिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। आज घर परिवार भित्रका कुनै पनि कामहरूमा आफूले ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अनि आज तपाईहरुले चाहिँ सार्वजनिक हितका लागि कुनै पनि कामहरूमा सक्रिय चाहिँ रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रवास क्षेत्र तपाईहरुका लागि केही राम्रो बन्न सकिन्छ। वैदेशिक प्रयोजनका केही नबनेका कामहरू बन्न सक्ने सम्भावना पनि रहन्छ। आफ्नो मेहनत र प्रयासमा पनि भर चाहिँ पर्छ। आफूले पाएको अधिकारलाई आफूले प्रयोग गर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ, जस कारण पनि विभिन्न उपलब्धिमूलक कामहरू गर्न सक्ने सम्भावना रहनेछ। आज धार्मिक स्थल आदिको भ्रमण हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा दाम्पत्य जीवनलाई पनि केही सुखद बनाउन सक्ने दिन तपाईहरुका लागि देखिएको छ भने हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अझ आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिमा रमाउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुमा केही न केही पराक्रम पनि बन्न सक्ने सम्भावना चाहिँ रहन्छ। छरछिमेक आदिमा कुनै पनि काममा आफू संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आजको समय नराम्रो होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति थोरै सचेत भएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। आजको दिनमा तपाईँहरू चाहिँ जस्तै कुनै न कुनै खेलकुद अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य राम्रो दिन चाहिँ हो। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान विष्णु। कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि। तपाईहरुको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि काममा हतार गर्ने बानीलाई चटक्क त्यागेर अगाडि बढ्नुपर्छ।
तपाईहरुको विशेषतः आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा रहेता पनि अन्य ग्रहको प्रभाव केही सकारात्मक देखिन्छ आजको दिनमा पनि। त्यसैले विवादित विषयहरूलाई हल गर्नका लागि आफू संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज आफूले बाणीमा चाहिँ केही कन्ट्रोल गर्नुपर्छ, नत्र कहीँ झै झगडा आदिमा फस्न सक्ने सम्भावना पनि रहनेछ। र आज तपाईहरुले अरूको पछि लाग्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर तपाईहरुले आफ्नो काममा अगाडि बढ्दै गर्दा आफ्नै दिमाग लगाएर अगाडि बढेको आफ्नै पाखुरी खियाएको चाहिँ राम्रो हुन्छ। आज तपाईहरुले चाहिँ कसैलाई अर्थी उपदेश दिँदै गर्दाखेरि पनि थोरै विचार पुर्याउनु होला, सोच्नु होला, नत्र तपाईहरुले बोलेको बोलीको विपरीत अर्थ अरूले लगाउन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुको शरीर सामान्य चंगा भए तापनि काममा आफू खट्दै गर्दाखेरि कहीँ कहीँ बाधा व्यवधान आदि ज्यादा उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। थोरै आजको दिनमा पनि बाटो काट्दा अथवा गाडी हाँक्दाखेरिको समयमा आफूले सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। पूर्ण तनाव लिनु आजको दिनमा राम्रो हुँदैन। आज आफूले अलिकति काममा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, जसकारणले गर्दा थोरै थाकेको महसुस पनि हुन सक्छ। प्रवास क्षेत्र भने तपाईँहरूका लागि केही बलियो चाहिँ मान्न सकिन्छ। आफूले चाहिँ कुनै न कुनै हाके ताकेका कामहरूमा अगाडि बढ्दै गर्दा मित्रको सहयोग लिएर अगाडि बढ्नु भयो भने तपाईँहरूका कामहरू बन्न सक्ने सम्भावना बोकेको दिन आजको दिन पनि रहनेछ। तर आज आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने दिन पनि हो, त्यसैले आफूले चाहिँ सुरक्षित तरिकाले अगाडि बढ्नुपर्छ। लामो दूरीको यात्राहरू तपाईँहरूका लागि सामान्य लाभदायक हो आजको दिनमा चाहिँ, तर छोटा मोटा यात्राहरूमा भने कहीँ कहीँ समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईँहरूका मनका भावनाहरू अरूले बुझिदिँदैनन् कि भन्ने खालको दिन पनि देखिएको छ। तपाईँहरूका आफ्ना गल्ती कमी कमजोरी आदिलाई भरसक लुकाएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, नत्र अरूले चाहिँ आफूबाट फाइदा लिन सक्ने सम्भावना रहनेछ। दैनिक आमदानीमा पूर्ण कमी नआउला, गुजारा आफ्नो दैनिक चाहिँ चल्छ कि भन्ने खालको दिन पनि देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा दैनिक खटिरहने व्यक्तिहरूका लागि धेरै ठुलो लाभ नभए तापनि सामान्य लाभ हुन सक्ने सम्भावना रहन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा कामबाट फुर्सद भएर घरमै बसिराख्नु भएको छ भने पनि कहीँ मान सम्मान आदिमा दाग लाग्न सक्छ, विचार पुर्याउनु होला। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ, यो भए पनि विभिन्न अशुभतामा कमी भएर जान्छ। उत्तर दिशातिरको आजको दिन तपाईँहरूका लागि यात्राहरू केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। खास गरी समग्रमा हेर्दा तपाईँहरूका लागि दिन मध्यम फलदायी हो, पूर्ण आत्तिहाल्नुपर्ने दिन चाहिँ होइन, विद्यार्थी वर्गले कडा मेहनत गर्नु। शुभ अङ्क आठ अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। तपाईँहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अभिभावक वर्ग वा विशिष्ट व्यक्तिहरूको राम्रो साथ सहयोग तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा असम्पादनीय कार्यहरू समेत सम्पादन हुन सक्ने दिन चाहिँ रहेको छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ, तपाईँहरूले सफलता प्राप्त गर्न सक्ने दिन हो आजको दिनमा। इमान्दारितापूर्वक गरिएको कामबाट तपाईँहरूले चाहिँ कुनै कुनै काममा चाहिँ अगाडि बढ्दै गर्दा अलिकति ज्यादा खर्चै हुनुहुन्छ भने तपाईँहरूले विशेष त्यसबाट लाभ लिन सक्ने सम्भावना रहन्छ। प्रयत्न भने आफूले गरिराख्नुपर्ने दिन हो आजको दिनमा लक्ष्य प्राप्तिका लागि। साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि काममा अगाडि बढ्दा विशेष तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले प्रशंसा अथवा पुरस्कार प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। कुनै न कुनै कार्यहरूमा तपाईँहरूले प्रतिस्पर्धा गर्नुपर्ने दिन पनि रहन्छ, तर प्रतिस्पर्धीहरू कमजोर हुन सक्ने सम्भावना रहनेछ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ आजको दिनमा अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुहोला। तपाईँहरूलाई फसाउनेहरू चाहिँ सक्रिय रहन सक्लान्, नआत्तिकन धैर्यताका साथमा अगाडि बढ्नुपर्छ र मात्र मान प्रतिष्ठामा वृद्धि हुन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ बसेको समयहरूलाई पनि सदुपयोग गर्न सक्नुहुन्छ र आफूले केही रमाइलोमा चाहिँ केही समयहरू व्यतीत गर्न सक्ने सम्भावना पनि रहनेछ। पारिवारिक जीवनमा केही रमाइलोपना तपाईँहरूमा आउन सक्ने सम्भावना पनि रहनेछ। घरायसी कामकाज आदिमा केही धन खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ, तर पनि आफूले चाहिँ दैनिक उपभोग्य चिजवस्तुहरू जोड्न सक्ने सम्भावना पनि रहनेछ।
वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा आज विपरीत लिङ्गी प्रतिको आकर्षक शक्ति तपाईहरुमा अलिकति ज्यादा बढ्न सक्ने सम्भावना रहनेछ। विभिन्न भौतिक वस्तुहरुप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा आज अलिकति ज्यादा असहज महसुस तपाईहरुलाई भए तापनि त्यस्ता परिवेशहरुलाई भत्काउँदै थप लगानी गरेर अगाडि बढ्न सक्ने सम्भावना बोकेको दिन हो। तर बिल्कुल नयाँ ठाउँमा भने आजको दिन लगानी गर्नु तपाईहरुका लागि त्यति उपयुक्त दिन चाहिँ होइन। अनि आज पठन पाठन आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरुका लागि भने समय राम्रो मान्न सकिन्छ। आज सफलता हासिल हुन सक्ने दिन पनि रहनेछ। तपाईहरुका शुभचिन्तकहरु बढ्न सक्ने दिन पनि हो। आजको दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। गृहिणी वर्ग आदिले पनि केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ। धार्मिक प्रवचन प्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। दिमागी तेज बन्न सक्छ, शरीर केही स्फूर्तिलो रहन सक्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति सचेत रहनुपर्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान सूर्य, कार्य सिद्धि मन्त्र ओम गृणीहि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। वर्गो कन्या राशि। तपाईहरुको राशि कन्या हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मित्रवर्ग अथवा आफन्त आदिका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, अथवा छर छिमेकी आदिका काममा पनि खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूलाई कुनै पनि समस्याहरू पर्दा अरू पनि चुप लागेर बस्छन् भन्ने खालको दिन चाहिँ होइन। तपाईँहरूले गर्दै भन्दै आइरहेका कामहरूमा केही न केही तपाईँहरूलाई सफलता मिल्न सक्ने दिन पनि रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको दिन पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। सामान्यतया झै झगडा आदिमा मुसिनु चाहिँ तपाईँहरूका लागि राम्रो हुँदैन। विवादित विषयहरूलाई तपाईँहरूले हल गर्न सक्ने दिन चाहिँ हो, तर घरिघरि विवादमा आफू फस्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँहरूले बाढीलाई केही कन्ट्रोल गरेर अगाडि बढ्दा विशेषतः बोलेर कामहरू बन्न सक्ने सम्भावना पनि रहन्छ। आफूले अलिकति ज्यादा किला कुराहरू गर्नुपर्ने दिन चाहिँ रहेको छ। आज मुद्दा मामिला र दैनिक काममा केही चुनौतीहरू देखिए तापनि तिनीहरूलाई चाहिँ तपाईँहरूले सामना गर्न सक्नुहुन्छ, तिनीहरूलाई हटाउन सक्नुहुन्छ समस्याहरूलाई भन्ने खालको दिन पनि रहेको छ। बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्र तपाईँहरूका लागि सामान्य लाभदायक मान्न सकिन्छ। साझेदारी काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि भने केही न केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज आफ्नै सवारी साधन आदिको प्रयोग आफूले गर्न सक्ने सम्भावना रहनेछ, जस कारणले गर्दा तपाईँहरूलाई पनि केही न केही खुसी महसुस हुन सक्छ, अथवा तपाईँहरूले केही टाढाको यात्रा अथवा नजिकको यात्रा भए पनि गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ, बिल्कुल यो नयाँ क्षेत्र हो भने चाहिँ तपाईँहरूले अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ। र नयाँ चिजवस्तुहरूको खरिद आजको दिनमा तपाईँहरूका लागि त्यति उत्तम चाहिँ नरहला। आफूले किनिसकेपछि भरे गएर केही असन्तुष्टिहरू तपाईँहरूमा बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज बौद्धिक र साहित्यिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन ढल्किँदै जाँदा केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ भने सेयर बजारमा गरिएको लगानीबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। पति पत्नी बीचमा मायाको डोरो केही कसिलो हुन सक्ने सम्भावना बोकेको दिन हो। प्रेमी प्रेमिका आदिका लागि पनि पूर्ण खराब दिन चाहिँ होइन। आजको दिनमा तपाईँहरू गृहिणी वर्ग आदिलाई पनि केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ, विभिन्न अशुभतामा कमी भएर जान्छ र आफूलाई राम्रो पनि हुन्छ। वैदेशिक प्रयोजनका केही नबनेका कामहरू बन्न सक्ने सम्भावना रहन्छ, अथवा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही राम्रो हुन सक्छ। आफूले केही मेहनत र प्रयास भने जरुर गरेर अगाडि बढ्नुपर्छ। अल्छी गरेर बस्नेहरूका लागि उपलब्धि हाता लाग्दैन। आजको दिनमा विद्यार्थी वर्ग आदिका लागि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। पठन पाठन आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ, सहयोगी राशि वृष राशि रहनेछ, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा तुला राशि। तुला राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विगतमा भएका आफ्ना गल्ती कमी कमजोरी आदिको स्मरण हुन सक्छ र तिनीहरुलाई सच्याउँदै आफूले चाहेको गन्तव्य आदिमा आफू अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। गन्तव्य पहिले आउन तपाईहरुलाई केही सहज हुन सक्ने दिन पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। आजको दिनमा पञ्चम स्थाने तपाईहरुलाई कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था पनि हो। अन्य ग्रहको प्रभाव चाहिँ आज तपाईहरुका लागि अलिकति केही न केही सामान्य मात्र मान्न सकिन्छ, तर पनि बौद्धिक चिन्तन वा विचारले तपाईहरुले धेरैलाई आकर्षण गर्न सक्ने सम्भावना रहन्छ। घरिघरि मन पिरोल्न सक्ने दिन पनि हो। मनमा ज्यादा कुराहरू पनि खेल्न सक्ला, तर आत्तिनु चाहिँ पर्दैन। आज तपाईहरुले आफूले चाहिँ प्रशंसकहरू बढेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। प्रेम र प्रणयतर्फ तपाईहरुको आकर्षण बढ्न सक्छ। अविवाहितहरूमा विशेष त तपाईहरुका चाहिँ कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ र विवाहित पनि पूर्ण खराब दिन चाहिँ होइन। तपाईँहरूले पनि बिग्रिएको सम्बन्ध छ भने त्यसलाई सुधार गर्ने प्रयत्न गरे आफू अलिकति लचिलो बनेर अगाडि बढ्नुपर्छ कि बढ्न चाहिँ, तर पनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। कुनै पनि प्रतियोगितामा अगाडि बढ्दै गर्दा आफूलाई केही राम्रो हुन सक्छ, आफू चाहिँ केही न केही मजबुत बनेर अगाडि बढ्न सकिन्छ, आफूलाई चाहिँ प्रतिस्पर्धामा चाहिँ जय हात लाग्छ भन्ने खालको दिन पनि रहेको छ। मुखमा सरस्वतीको वास भएको दिन हो। बोलेर पनि केही कामहरू बन्न सक्ने सम्भावना चाहिँ रहन्छ। आजको दिनमा अरूलाई गाली गर्नु चाहिँ तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईँहरूले कुनै न कुनै कार्यहरूमा विशेष चिन्तनका साथमा अगाडि बढ्नुहुन्छ, केही उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने आमदानीहरू पनि बढाउन सक्ने सम्भावना रहनेछ। भने आज सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही न केही मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आफूले चाहिँ आफ्नो शिक्षालाई सुधार गर्न तपाईँहरू सक्षम बन्न सक्ने दिन पनि हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईँहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। आजको दिनमा भौतिक वस्तुहरूको प्रयोग गर्दा भने थोरै होसियारी आफूले अपनाउनु पर्ने दिन पनि रहनेछ। तपाईँहरूले चाहिँ आफन्त अथवा सन्तान आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। खास गरी सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दाखेरि तपाईँहरूका विभिन्न अशुभताहरूमा कमी भएर जान सक्ने सम्भावना रहनेछ। अनि वैदेशिक क्षेत्र तपाईँहरूका लागि आजको दिनमा केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। खास गरी तपाईँहरूले आजको दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा अलिकति ज्यादा व्यस्त रहनुपर्छ कि भन्ने खालको दिन हो। तर पनि तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूको साथ प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। त्यसैले आत्तिहाल्नुपर्छ, डराइहाल्नुपर्छ भन्ने खालको दिन होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आज तपाईँहरूमा केही न केही सकारात्मक सोच आउन सक्ने दिन चाहिँ हो। शुभ अङ्क पाँच अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कार्य सिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। तपाईँहरूको राशि वृश्चिक हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा छर छिमेक आदिमा बढेका असमझदारी आदिलाई तपाईँहरूले हटाउन सक्ने सम्भावना रहन्छ। विभिन्न समस्याहरूको सुलह हुन सक्ने दिन तपाईँहरूका लागि रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहे तापनि आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। चन्द्रमाले चाहिँ चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल प्रदान गरिरहेको अवस्था हो। त्यसैले आजको दिनमा अलिकति पेट गडबड हुन सक्छ। त्यसै कारणले गर्दा खानपान आदिलाई चाहिँ आफूले सुधार गरेर अगाडि बढ्नुपर्छ। चिसो आदिबाट बचेर अगाडि बढ्नुहोला आजको दिनमा, र मात्र शरीर मजबुत रहन्छ र काममा पनि जाँगर चल्छ। नत्र घरिघरि आलस्यपनहरू तपाईँहरूमा ज्यादा बढ्न सक्ने सम्भावना रहनेछ। मनमा ज्यादा कुराहरू खेलिराख्न सक्ने सम्भावना रहन्छ। पुराना कामहरूको चाहिँ याद आउन सक्छ। पुराना समस्याहरूको स्मरण तपाईँहरूमा हुन सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूले आफूमा उत्पन्न हुने जिद्दीपना र एकहोरोपनलाई चाहिँ त्यागेर अगाडि बढ्नुभयो भने तपाईँहरूका समर्थकहरू बन्न सक्छन् र आफूलाई चाहिँ केही साह्रो गाह्रो अप्ठ्यारोमा पनि अरूबाट भरपूर सहयोग प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आज धार्मिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने विशेष राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले गरेको लगानी पूर्ण खेर नजाला। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि मित्रवर्ग आदिको राम्रो साथ र सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। आज
बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रबाट चाहिँ पूर्ण आफूले सोचे जस्तो लाभ त नहोला तर पनि आफूले मेहनत गर्न छोड्नु हुँदैन दैनिक जीवन चलाउनका लागि ऋण नै काट्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन आज तपाईँहरूले घर परिवारका सदस्यहरूलाई भने सम्झाइ बुझाइ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ आर्थिक कारोबारका केही घर सल्लाहहरू हुन सक्ने सम्भावना पनि रहनेछ आजको दिनमा तपाईँहरूले चाहिँ प्रणय सम्बन्धलाई सुधार गर्नुपर्छ प्रेमी प्रेमिकाले बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ दाम्पत्य जीवनमा पनि आफूले चाहिँ अलिकति खुसी र सुखी भएको देख्न चाहनुहुन्छ भने आफूले अलिकति ज्यादा सानो बनेर अगाडि बढ्नुपर्छ कि भन्ने खालको दिन चाहिँ रहन्छ आफ्ना कुराहरू अलिकति ज्यादा आफूले राख्यो र आफू चाहिँ अलिकति घमण्डी बनियो भने झगडामा पर्न सक्ने सम्भावना पनि रहनेछ रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ यो भए पनि तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्ने सम्भावना रहनेछ आमा अथवा आमा सरहका मानिसहरूबाट तपाईँहरूले चाहिँ आज केही आशीर्वाद लिनु चाहिँ राम्रो हुनेछ तपाईँहरू चाहिँ आज विशेष विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्यादा पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला नत्र भोलिका दिनमा गएर आफूले अलिकति सोचे जस्तो नतिजाहरू ल्याउनबाट चुक्न सक्ने सम्भावना रहनेछ अनि तपाईँहरूले चाहिँ आज कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति सचेत रहनुपर्छ आफूले बनाएका योजनाहरूलाई गोप्य राख्नुहोला शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह शुभ रङ रातो रङ रहनेछ शुभ दिशा उत्तर दिशा रहनेछ सहयोगी राशि कर्कट राशि रहनेछ इष्ट देवता हनुमानजी कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ आजको दिनको भाग्य बल 50% रहनेछ सेजिटेरियस धनु राशि धनु राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा धर्म कर्म आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ त्यस क्षेत्रमा तपाईँहरूको मन जान सक्ने सम्भावना रहनेछ देवालय मठ मन्दिर अथवा धार्मिक स्थल आदिको भ्रमण हुन सक्ने सम्भावना पनि रहनेछ तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आफ्ना कामकाज आदिमा आफू व्यस्त रहनुपर्छ दैनिक कामकाज आदिबाट पूर्ण आफूलाई नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन साथी भाइ इष्टमित्र आदिसँग आफूले केही राम रमाइलोमा समय व्यतीत गर्न सक्ने सम्भावना पनि रहनेछ आज आत्मीय मित्र तथा दाजुभाइ आदिबाट पनि राम्रो साथ सहयोग आफूलाई परेको खण्डमा आफूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ र उनीहरूलाई परेको खण्डमा पनि आफूले चाहिँ केही न केही सहयोग गर्न सक्ने सम्भावना रहनेछ अनि सामाजिक प्रतिष्ठा कायम राख्न तपाईँहरू सक्षम हुन सक्ने सम्भावना रहनेछ आजको दिनमा तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो आजको दिनमा व्यापारिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दैनिक कामकाज आदिमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सन्तोषजनक फाइदा मिल्न सक्ने सम्भावना पनि रहनेछ आज वैदेशिक कारोबार आदि वैदेशिक बन्द व्यापार आदिबाट अथवा तपाईँहरूले चाहिँ वैदेशिक केही नबनेका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यसबाट केही तपाईँहरूलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना रहनेछ अनि कृषि व्यवसाय आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ विशेषत आज तपाईँहरूले चाहिँ आम्दानीमा पूर्ण कमी आएको महसुस गर्नुहुन्न कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि अरूको भलाइका लागि आफूले अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ थोरै बेलुकाको समयमा चाहिँ आफूले आफ्ना कार्यक्षेत्रहरूलाई सुधार गर्ने प्रयत्न गर्नुहोला थोरै शत्रु पक्षहरूले चाहिँ आफूलाई दबाउने प्रयत्न गर्नेछन् केही तुनाबुनाहरू बुन्न सक्छन् त्यसमा तपाईँहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ आज तपाईँहरूले दैनिक जीवनलाई सहज बनाउन सक्ने दिन पनि हो र छिटो मिठो लाभ प्राप्तिका लागि आफू अगाडि बढ्न सकिन्छ पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ प्रेमी प्रेमिकाका पनि केही चाहनाहरू पुरा हुन सक्ने सम्भावना रहन्छ तपाईँहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ आज पति पत्नी बीचका केही समस्याहरूलाई तपाईँहरूले हल गर्नका लागि चाहिँ अलिकति तल्लीन हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ गृहिणी वर्ग आदिका लागि आजको समय नराम्रो होइन तर ज्यादा घरको काममा खट्नुपर्छ कि भन्ने खालको दिन पनि रहन्छ अरूको चित्त बुझाउन अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहन्छ आजको दिनमा तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा ध्यान केन्द्रित तपाईँहरूले घरमै बसेर भए पनि गर्न सक्ने सम्भावना हुन्छ अथवा जहीँ भए तापनि तपाईँहरूले अलिकति ज्यादा तल्लीन हुन सक्नुहुनेछ आत्तिने दिन होइन डराउने दिन होइन निडर भन्नु
होला। शुभ अंक तीन अंक राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रंग पहेलो रंग रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। कार्यसिद्धि मंत्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। Capricorn, मकर राशि। मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरुबाट केही खिन्नता बोधहरु कमी भएर जान सक्ने दिन हो आजको दिनमा। आज नयाँ ठाउँमा धन निवेशको वातावरणहरु बन्न सक्ने सम्भावना रहनेछ। तपाईहरुका बिछोडिएका मित्रहरु पनि आज तपाईहरुप्रति अलिकति आकर्षित हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा नै रहने देखिन्छ। आज पनि द्वितीय स्थानमा रहेको चन्द्रमाले विशेषतः कुटुम्ब पक्ष आदिका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू आजको दिनमा पनि आउन सक्छ। दिदी बहिनी आदिका काममा दाजुभाइ आदिले सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। वस्त्र अलङ्कार आदिको खरिद गर्ने सोच तपाईँहरूमा उत्पन्न हुन सक्ने सम्भावना रहनेछ भने आजको दिनमा विशिष्ट व्यक्तिहरूसँग तपाईँहरूको भेटघाट हुन सक्ने सम्भावना पनि रहनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन आजको दिन पनि तपाईँहरूका लागि रहेको छ। आज घुमघाम आदिका लागि तपाईँहरूको मन लालाहित हुन सक्ने सम्भावना पनि रहनेछ। आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने दिन हो आजको दिनमा र घर परिवारका सदस्यहरूलाई पनि आफूले खुसी तुल्याउन सक्ने सम्भावना रहनेछ। आज बिहानैको समयमा चाहिँ अलिकति कार्यक्षेत्रमा आलस्यता बढ्न सक्ने सम्भावना भए तापनि दिन ढल्किँदै जाँदाखेरिको समयमा तपाईँहरूको शरीरमा चाहिँ केही नयाँ ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूले चाहिँ नसोचेका ठाउँहरूबाट केही न केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ भने आज कोही कोही व्यक्तिहरूले आफूलाई कहीँ हौस्याउन सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आज आफ्नो स्वास्थ्यमा अलिकति ज्यादा सचेत भएर अगाडि बढेको राम्रो हुनेछ। अनि विशेष आजको दिनमा तपाईँहरू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। आज तपाईँहरूले पूर्ण आलोचनाको शिकार बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर तपाईँहरूले विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा समाज सेवामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि त्यहाँ चाहिँ अलिकति केही सचेत भएर अगाडि बढ्दा आफूलाई राम्रो हुन्छ। आफूले कसैलाई निर्णय दिँदाखेरिको समयमा सोच विचारका साथमा आफूले बोल्ने प्रयत्न गर्नुहोला, यो भयो भने राम्रो हुनेछ। आजको दिनमा हल्का कालो रङको प्रयोग गर्न सकिन्छ, ज्यादा कालो पनि होइन, खैरो खैरो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूलाई विशेष राम्रो हुन सक्छ। भने गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिमा खट्ने व्यक्तिहरूले पनि विशेष लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। विद्यार्थी वर्ग आदिका लागि खासै नराम्रो दिन चाहिँ होइन, आफूले आफूसँग भएको ज्ञानलाई परिचालन गर्ने प्रयत्न गर्नुहोला, तपाईँहरूले केही न केही लाभ लिन सक्ने दिन चाहिँ रहन्छ। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हल्का कालो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र ओम दुर्गा देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विलासी वस्तुहरूको प्रयोगमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहन्छ र आफूले चाहिँ केही केही अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। सानो प्रयत्नले ठुलो काम बन्न सक्ने दिन तपाईँहरूका लागि हो आज। तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहने दिन रहेको छ। विशेषतः दैनिक अथवा कुनै पनि व्यापारिक कामहरूमा चाहिँ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने दिन तपाईँहरूका लागि रहनेछ र सन्तोषजनक ढङ्गले आजको दिनमा पनि आफूले थालेका कामहरूलाई चाहिँ तपाईँहरूले पूर्ण गर्न सक्ने सम्भावना रहनेछ। अनि पर्यटन भ्रमण आदिका लागि अथवा रमझम आदिका लागि चाहिँ तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने दिन देखिएको छ भने खानपिन आदिका परिकारमा पनि आज तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। तपाईँहरूले पनि विशेषतः सामाजिक काममा सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूका हितका लागि चाहिँ आफूले
खट्नुपर्ने अथवा लड्नुपर्ने दिन तपाईँहरूका लागि रहेको छ। विशेष गरीब दिन दुखी असहायप्रति तपाईँहरूको सहानुभूति रहन सक्ने दिन हो। दान पुण्य आदिका क्षेत्रमा तपाईँहरूले केही लगानी गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। कतिपय राम्रा राम्रा अवसरहरू तपाईँहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। तर मन दोधार रहन सक्छ। आजको दिनमा मन दोधारै नबनाउनु होला र मात्र तपाईँहरूलाई राम्रो हुन्छ। घर परिवारका सदस्यहरूबाट पनि आफूलाई चाहिँ केही साथ सहयोग प्राप्त हुन सक्छ आफ्नो कार्य क्षेत्रमा। आज तपाईँहरूले चाहिँ आफ्नो दिमागलाई प्रयोग गरेर अगाडि बढ्नुपर्छ। ज्यादा बलको प्रयोग भन्दा पनि स्वास्थ्य पूर्ण खराब हुन्छ भन्ने खालको दिन होइन। आज खानपानलाई केही सुधार गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ मित्रहरू टाढिएका थिए भने उनीहरू नजिक भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि आफ्ना नजिकका मित्रहरूको सहायता लिनुपर्ने दिन पनि तपाईँहरूका लागि रहेको छ। धर्म कर्मप्रति आस्था रहने नै छ भने विशेष साझेदारी काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिन राम्रो रहन सक्छ भने तपाईँहरूले ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहोला। आजको दिनमा तपाईँहरूलाई केही राम्रो हुन्छ, शरीरमा केही ऊर्जा थपिन सक्छ। अनि घर गृहस्थमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो होइन। आजको दिनमा गृहिणी वर्गले अलिकति बेलुकाको समयमा चाहिँ थोरै घर परिवारका सदस्यहरूलाई सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुहोला बेलुकाको समयमा चाहिँ, र मात्र दाम्पत्य जीवन तपाईँहरूको सुखद र समृद्ध बन्नेछ। प्रेमी प्रेमिका आदिका लागि पूर्ण खराब दिन चाहिँ होइन, तर तपाईँहरूले पनि अलिकति दिन ढल्किँदै जाँदा आफ्नो व्यवहारलाई चाहिँ सुधार गर्नुहोला। आज विद्यार्थी वर्ग आदिका लागि भने समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वाँसे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता भद्रकाली देवी। कार्य सिद्धि मन्त्र ओम भद्रकाली ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। मीन राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले झट्ट छिटो अरूलाई विश्वास गर्न सकिँदैन कि भन्ने खालको दिन आजको दिन पनि हो। दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। तर बिल्कुल नयाँ ठाउँको लगानी भने आज पनि तपाईँहरूका लागि त्यति उत्तम साबित नहुन सक्छ। आज तपाईँहरू वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खट्ने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रबाट वैदेशिक ठाउँबाट चाहिँ तपाईँहरूलाई केही शुभ समाचारहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ आफ्नो समाजलाई सुधार गर्नका लागि केही नयाँ सकारात्मक कुराहरू सोच्न सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूको समस्यालाई पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ र सबैलाई खुसी बाँड्ने प्रयत्न गर्नुहुनेछ गर्न चाहिँ। तर आफूले अरूका लागि जति राम्रो सोचे तापनि अरूले चाहिँ आफ्ना लागि आज नराम्रो सोच्न सक्ने सम्भावना रहनेछ। त्यसैले कसैलाई अर्थी उपदेश दिँदाखेरि पनि आफू सम्हालिनु पर्ने दिन चाहिँ रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12 भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव भने तपाईँहरूका लागि केही सकारात्मक चाहिँ देखिएको छ। आज तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूका लागि केही खर्च वर्च बढाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा दैनिक खटिरहने व्यक्तिहरूका लागि भने समय नराम्रो होइन। तर बिल्कुल आज तपाईँहरूले चाहिँ बन्द व्यापार आदिमा पनि नयाँ क्षेत्र हो यो क्षेत्र तपाईँहरूका लागि, र त्यहाँ लगानी गर्दै हुनुहुन्छ भने चाहिँ आफू डुब्न सक्ने सम्भावना पनि रहन्छ। र चिन्जान नै नभएका नयाँ व्यक्तिहरूले चाहिँ आजको दिनमा चिन्जान गरेर तपाईँहरूलाई केही प्रस्तावहरू ल्याउँछन् भने, केही अवसरहरू दिन्छन् भने चाहिँ त्यहाँ झट्ट आफूले विश्वास गरिहाल्नु पनि उचित चाहिँ हुँदैन। आज खानपान आदिमा आफूले विशेष सचेत बनेर अगाडि बढ्नुहोला र मात्र स्वास्थ्य राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाले विभिन्न नकारात्मक टिका टिप्पणीहरूलाई चाहिँ अगाडि नबढाउनुहोला। आफूले नकारात्मक सोचलाई चाहिँ हटाएर अगाडि बढे मात्र तपाईँहरूलाई राम्रो हुन्छ। नत्र अलिकति सम्बन्धमा चाहिँ अविश्वासहरू बढ्न सक्ने सम्भावना पनि रहन्छ। पति पत्नी बिचमा पनि यो अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। त्यसैले आजको दिनमा आफूले अलिकति ज्यादा सानो बनेर अगाडि बढ्नुपर्ने अवस्थाहरू
चाहिँ आउन सक्छ। आर्थिक संकटले सताउन सक्ने सम्भावना पनि रहनेछ। नियम र अनुशासन आदिको पालना गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र आफूलाई राम्रो हुनेछ। आज तपाईँहरूलाई दिन ढल्किँदै जाँदा केही न केही जोस जागरहरू चाहिँ बढ्न सक्छ, नयाँ नयाँ काम गर्ने चाहिँ सोचहरू तपाईँहरूमा आउन पनि सक्छ। तर अग्रज व्यक्तिहरूको साथ लिनुहोला। विद्यार्थीवर्गले कडा मेहनत गर्नुपर्छ र पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही राम्रो हुन सक्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र ओम शिवाय नमः, यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए। आजको दिन सबैको मङ्गलमय बनोस्। कस्तो लाग्यो कमेन्ट्समा लेख्न सक्नुहुनेछ। जय श्री हरि, जय श्री।